नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल माघ महिनाको 24 गते मंगलबार, नलनाम संवत्सर सूर्य उत्तरायण शिशि ऋतु फागुन कृष्ण पक्षको द्वितीय तिथि 27:17 सम्म उपरान्त तृतीय तिथि चन्द्रमा सिंह राशिमा ईस्वी सम्वत 2023 फेब्रुअरी महिनाको 7 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:49 र सूर्यास्त साँझ 17:48। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। महाशिवरात्रि नजिकै सँगै पवित्र पाशुपत क्षेत्रमा तयारी तीव्र। अन्तर्राष्ट्रिय स्तरको तीर्थस्थल बनाउने दीर्घकालीन रणनीति सहित विभिन्न पूर्वाधारहरूको निर्माण तथा विस्तार गरिँदै विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रका मूर्त अमूर्त तथा प्राकृतिक सम्पदाको संरक्षण गरेर आकर्षक पर्यटकीय गन्तव्य स्थल बनाउने योजना अनुरूप पशुपतिनाथ मन्दिरको पश्चिम द्वारमा दर्शनार्थीको सहजताका लागि निर्माण गरिएको फलामे भर्याङ हटाएर काठको भर्याङ निर्माण। यस वर्षको महाशिवरात्रि पर्वमा भारतका श्री ऋग्वेदीय पूर्वनायक गोवर्धन मठ पुरी पीठका वर्तमान शंकराचार्य निश्चलानन्द सरस्वती जी महाराजको आगमन हुने। चाङ्गो नारायण स्थित शङ्खदहमा शारीरिक रूपमा अपङ्गता भएकाहरूलाई लक्षित गरेर दिवा सेवा सञ्चालन। फरक क्षमता भएकाहरूलाई शिक्षा, स्वास्थ्य तथा सिप विकासका साथै जीवन निर्वाहका लागि विशेष कार्यक्रमहरू गर्दै उनीहरूको बृहत्तर विकासका लागि काम गर्ने उद्देश्य। अभिभावकहरूले अन्य छोराछोरीलाई जस्तै फरक क्षमता भएकाहरूका लागि पनि माया स्नेह र अवसरहरू दिनुपर्ने समितिको जोड। आज फेब्रुअरी महिनाको 7 तारिक विश्व सुरक्षित इन्टरनेट दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै बालबालिका तथा युवा वर्गका लागि डिजिटल प्रविधिको सुरक्षित तथा सकारात्मक प्रयोगको प्रवर्धन गर्न तथा यस सम्बन्धी राष्ट्रिय संवादलाई उत्प्रेरित गर्ने उद्देश्यका साथ प्रत्येक वर्ष विश्वव्यापी रूपमा सुरक्षित इन्टरनेट दिवस मनाउने चलन। जीवनका बारेमा कुरा गर्न र भावनाहरू अभिव्यक्त गर्न इन्टरनेटमा ठाउँ बनाऊ भन्ने यस वर्षको मूल नारा। पोखराको उत्तरपूर्वी भूभागमा रहेको मनोरञ्जन स्थल कुकाहु डाँडाबाट बिहान सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न सकिने भएपछि पछिल्लो समय आन्तरिक एवं बाह्य पर्यटकको आकर्षक गन्तव्यका रूपमा विकास हुँदै पर्यटन प्रवर्धन गर्न यही फागुन 4 गतेदेखि 14 गतेसम्म काहु धरहरा महोत्सव गर्ने तयारी। महोत्सव अवधिभर 50,000 दर्शकले महोत्सवको अवलोकनका साथै यहाँको राष्ट्रिय फूल लालेगुराँस लगायत हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्ने विश्वास। मौसम खुलेसँगै इलामको पर्यटकीय स्थल सन्दकपुरमा पर्यटकको चहल पहल बढ्दै समुद्री सतहबाट 3636 मिटरको उचाइमा रहेको सन्दकपुर सूर्योदय दृश्य अवलोकनका लागि प्रसिद्ध। पूर्वी मोहडाबाट चल्ने चिसो सेरेटो अत्याधिक रहने भए पनि बिहान सूर्योदयको आनन्द भने गजबले लिन पाइने पर्यटकको भनाइ। अब समाचार विस्तारमा। महाशिवरात्रि पर्व नजिकै सँगै पवित्र पाशुपत क्षेत्रमा तयारी तीव्र गतिमा भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको तीर्थस्थल बनाउने दीर्घकालीन रणनीति सहित विभिन्न पूर्वाधारहरूको निर्माण तथा विस्तार गरिँदैछ। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रका मूर्त अमूर्त तथा प्राकृतिक सम्पदाको संरक्षण गरेर आकर्षक पर्यटकीय गन्तव्य स्थल बनाउने योजना अनुरूप पशुपतिनाथ मन्दिरको पश्चिम द्वारमा दर्शनार्थीको सहजताका लागि निर्माण गरिएको फलामे भर्याङ हटाएर काठको भर्याङ निर्माण गरिएको छ। साथै पशुपति क्षेत्र तथा सोही स्थानमा रहेको शंकराचार्य मठ लगायतको रङरोगनको कार्य समेत भइरहेको छ। यस वर्षको महाशिवरात्रि पर्वमा भारतका श्री ऋग्वेदीय पूर्वनायक गोवर्धन मठ पुरी पीठका वर्तमान शंकराचार्य श्री निश्चलानन्द सरस्वती जी महाराजको आगमन हुने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। एक रिपोर्ट। महाशिवरात्रि पर्व नजिकै सँगै पशुपति क्षेत्रमा तयारी अगाडि बढाइएको छ। पशुपतिनाथ क्षेत्रमा भगवान आराध्य देव पशुपतिनाथको दर्शनका लागि दिनहुँ भक्तजनहरूको उल्लेख्य भिड लाग्ने गर्दछ। त्यसमा पनि विशेष पर्वमा भोलेनाथको दर्शन गर्न देशभरबाट दर्शनार्थीहरू आउने गर्दछन्।
पशुपति क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो। दर्शनार्थीको सहजताका लागि भगवान पशुपतिनाथको दर्शन गर्न मन्दिर परिसरको पश्चिम द्वार अगाडि फलामको भर्याङ राखिएको थियो। त्यो भर्याङ प्राचीन सम्पदा मैत्री नभएकाले अहिले पशुपति क्षेत्र विकास कोषले उक्त भर्याङलाई निकाली सो स्थानमा काठको भर्याङ राखिएको पशुपति क्षेत्र विकास कोषका संस्कृति महाशाखाका प्रमुख गौरी शङ्कर पराजुली बताउनुहुन्छ। यसै गरी मन्दिर क्षेत्रमा विभिन्न पूर्वाधारका कार्यहरू पनि अघि बढाइरहेको उहाँको भनाइ सम्बन्धमा उहाँ यसो भन्नुहुन्छ। हामीले वैकल्पिक माध्यमबाट दर्शन गराउन हामीलाई सहज होस् र टाढा टाढाबाट पाल्नुभएका भक्तजनहरूले भगवानलाई झुलुक्क एक मुहार हेरेर नमस्कार गरेर समेत चाहिँ जान सक्नुहोस् भन्ने हाम्रो उद्देश्य हो नम्बर 1। नम्बर 2 भगवान पशुपतिनाथको प्राचीन मन्दिर भएको हाम्रो पुरातात्विक सम्पदामा परेको यो चाहिँ युनेस्को चाहिँ अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत चाहिँ क्षेत्र समेत भएको र प्राचीन स्मारक ऐन अनुसारको हाम्रो यहाँका सम्पूर्ण निर्माण चाहिँ कार्यहरू पुरातत्व मैत्री सम्पदा मैत्री हुने भएकोले चाहिँ हामीले यो अहिले हजुरहरूको अगाडि देखिराख्नु भएको छ। यो चाहिँ काठबाट निर्मित हाम्रो नेपाली काष्ठकलाको एउटा नमुनाको रूपमा हामीले यो अहिले चलन चल्तीको भाषामा चाहिँ नि पुरानो भाषामा हाम्रो चाहिँ नि भर्याङ भनौँ अथवा अहिलेको चलन चल्तीको भाषामा हामीले र्याम्प बनाएको छौँ। जुन हिजो अस्ति यहाँहरूले देखिराख्नु भएको पशुपति पश्चिम ढोकाको बाहिरीपट्टिको चाहिँ नि जहाँ भक्तजनहरूले दर्शन गर्ने बिन्दु थियो त्यो बिन्दुमा चाहिँ अहिले हामीले यो चाहिँ नि कलात्मक किसिमको काठको चाहिँ नि हामीले र्याम्प अथवा यसलाई भर्याङ चाहिँ बनाएर यो महाशिवरात्रि पर्व 2079 अगाडि नै यसलाई हामीले स्थापित गर्ने प्रयास गरिरहेका छौँ। पहिला त्यो पुरानो चाहिँ जुन हामीले पहिला फलामको बनाएको र्याम्प थियो त्यो र्याम्पलाई चाहिँ अब त्यो प्राचीन सम्पदा मैत्री भएन भनेर अहिले हामीले यो काठको चाहिँ नि र्याम्प अथवा हामीले भर्याङ बनाएर चाहिँ नि हामीले चाहिँ नि यसलाई राख्ने प्रयास गरेका छौँ। यसले चाहिँ नि सम्पदा मैत्री र हाम्रो पुरातात्विक दुईटै किसिमले चाहिँ नि यो चाहिँ नि त्यसले सामिप्यता हुन्छ अथवा चाहिँ त्यसको सान्दर्भिक हुन्छ भन्ने लागेर चाहिँ अहिले हामीले यो पहिलो रूपमा प्रयोगमा गरिराखेका छौँ। हामीले विगतमा जसरी हामीले अन्य किसिमको सुरक्षा सेवा लगायत स्वास्थ्य सेवा लगायत निःशुल्क जुत्ता चप्पल कक्ष लगायतका जुन भक्तजनहरूलाई दिनुपर्ने न्यूनतम पूर्वाधारको लागि पनि हामीले चाहिँ आन्तरिक तयारीहरू गरिराखेका छौँ र सँगसँगै यो शिवरात्रिलाई एउटा जसरी भनौँ न हामीले चाहिँ नि व्यक्तिगत रूपमा हामीले भन्दाखेरि व्यक्तिको घरमा जसरी विवाहको टाइममा एउटा झकी झकाउ आफ्नो गच्छे अनुसारको झकी झकाउ गर्ने प्रचलन हुन्छ। यो देवादिदेव महादेव भगवान श्री पशुपतिनाथको शिव मन्दिर शिव दरबारमा भगवानको दरबारलाई पनि हामीले एकदम झकी झकाउ फुलले सजावट गर्ने यो क्षेत्रलाई अहिले यहाँ यो हाम्रो अगाडि शङ्कराचार्य मठ यहाँले देखिराख्नु भएको छ। हामीले चाहिँ रङरोगनको कार्यक्रम नि सुरु गरिसकेका छौँ। पशुपति क्षेत्रमा दर्शन धार्मिक कृत्य पूजन तथा यज्ञ इत्यादिका लागि आउने भक्तजन र दृश्यावलोकनका लागि आउने पर्यटकहरूको सेवा सुविधाका लागि आवश्यक पूर्वाधारको विकास कार्य अघि बढाइएको बताइएको छ। पशुपति क्षेत्रको धार्मिकता आध्यात्मिकता सांस्कृतिक एवं पवित्रताको प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। यस क्षेत्रका ऐतिहासिक पुरातात्विक सांस्कृतिक सम्पदा कला एवं वास्तुकलाको संरक्षण र सम्वर्धन गर्ने उद्देश्य गृह योजना समेत तयार पारेको छ। यस क्षेत्रमा आउने तीर्थयात्री तथा पर्यटकका लागि आवश्यक सेवा सुविधा सहज ढङ्गले उपलब्ध गराउन आवश्यक काम गरिने भएको छ। पशुपति क्षेत्र 283 हेक्टर जमिनमध्ये 83.5 हेक्टर क्षेत्रफल प्राचीन स्मारक क्षेत्रमा पर्छ। भक्तिदर्शन टेलिभिजन यसका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ शर्मिला रायमाझीले तयार पारेको रिपोर्ट। विभिन्न अवरोध विभेद र नकारात्मक सामाजिक सोचका कारण फरक क्षमता भएकाहरूले मानव अधिकारको समान उपयोग सेवा सुविधा र अवसरमा समान पहुँच र निर्णय प्रक्रियाहरूमा समान प्रतिनिधित्वबाट वञ्चित हुनु परेको अवस्था छ। यस अवस्थालाई मध्यनजर गर्दै चाङ्गो नारायण स्थित शङ्खदहमा शारीरिक रूपमा अपाङ्गता भएकाहरूलाई लक्षित गरेर दिवा सेवा सञ्चालन गरिएको छ। श्री ग्रामीण अपाङ्गता समन्वय समितिले सरकारले तोकेको 10 प्रकारका अपाङ्गता भएकाहरूलाई समेटेर उनीहरूको व्यक्तित्व विकास गर्ने शिक्षा स्वास्थ्य रोजगार लगायतका विभिन्न प्रकारका सिपमूलक तालिम प्रदान गर्ने उद्देश्यका साथ सेवा सञ्चालन गरेको बताएको छ। सुरुमा एक कोठाबाट सुरु गरिएको यो सेवा पछि विस्तार गर्दै आफ्नै भवन निर्माण गर्ने उद्देश्यका साथ श्रीमद् भागवत सप्ताह लगाएर 10 लाख रुपैयाँ जति दान सङ्कलन गरेर सुरु गरिएको र पछि स्थानीय सरकार तथा केही दाताहरूको सहयोगमा हालको
बलियो स्वरूपसम्म आइपुगेको सञ्चालक रामकृष्ण पोखरेल बताउनुहुन्छ। हाल भने नगरपालिकाले एउटा गाडी, एउटा शिक्षक तथा एउटा आयाको व्यवस्था गरेको उहाँले बताउनु भएको छ। खर्च अभावले गर्दा 9वटा वडा रहेको चाँगु नारायण नगरपालिकाको 4वटा वडाको बालबालिकालाई मात्र समेटेर न्यून विद्यार्थीहरूलाई सेवा प्रदान गर्दै आएको र बाँकी पनि समेट्ने योजना रहेको उहाँको भनाइ छ। यहाँ विशेष गरी दैनिक औषधि खानुपर्ने मानसिक तथा शारीरिक अपाङ्गता भएका विद्यार्थीहरू रहेको समितिका प्रमुख रामकृष्ण पोखरेल बताउनुहुन्छ। फरक क्षमता भएकाहरूलाई शिक्षा, स्वास्थ्य तथा सिप विकासका साथै जीवन निर्वाहका लागि विशेष कार्यक्रमहरू गर्दै उनीहरूको बृहत्तर विकासका लागि काम गर्ने उद्देश्य रहेकोले सबै प्रकारका अपाङ्गता तथा विशेष क्षमता भएकाहरूको थप क्षमता विकास गरी उनीहरूको जीविकोपार्जनमा सहजता ल्याउनु नै विशेष उद्देश्य रहेको उहाँले बताउनु भएको छ। नेपाल सरकारले तोकेको 10 किसिमका अपाङ्गहरू सबैलाई समेटेर चाहिँ नि यिनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगार, विभिन्न किसिमको तालिम ट्रेनिङ दिए फरक क्षमता भएका व्यक्तिहरूलाई अपाङ्ग होइन म सपाङ्ग हुँ भन्ने भावना गराउनलाई उनीहरूको चाहिँ नि क्षमता अभिवृद्धि गराउनको लागि हामीले यो खडा गरेको। यसलाई चाहिँ नि हामीले 2066 साल वैशाख 17 गते यो विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो। 931 दर्ता नम्बर त्यसको। अनि त्यही महिनामा 66 साल असार चाहिँ नि 31 गते 27783 नम्बरमा चाहिँ नि हामी समाज कल्याण परिषदमा पनि दर्ता भयौँ। नगरपालिकामा सूचीकृत भएका छौँ। समाज कल्याण परिषद सामाजिक विकास मन्त्रालय हेटौँडामा पनि हामी दर्ता भएर यो गैर सामाजिक संस्थाको रूपमा परिणत भएको छ। अभिभावकहरूले अन्य छोराछोरीहरूलाई जस्तै फरक क्षमता भएकाहरूका लागि पनि माया, स्नेह र अवसरहरू दिनुपर्ने फरक क्षमता भएकी समितिमा कार्यरत राधिका तिमिल सिन्हा बताउनुहुन्छ। यस्तो भएको बच्चाहरूलाई चाहिँ नि जे अरू बच्चाहरू सर पनि यिनीहरू बच्चाहरूलाई पनि गरिदिनुहोस्, फरक नगर्नु, नछुट्याउनु। अरू बच्चाहरूलाई उहाँले चाहिँ अब महिनाको 15,000सम्म गर्नुहुन्छ भने यिनीहरू बच्चाहरूलाई महिनाको 1000 मात्रै पनि भए पनि गरिदिनुहोस् सहयोग भन्छु। कि हामीलाई त यहाँ खाजा खुवाउने बच्चाहरूलाई गाह्रो छ क्या। कहिले कसले गर्नुहुन्छ, कहिले कसले गर्नुहुन्छ। पढ्नु दाइले चाहिँ खाजालाई धेरै सहयोग गर्नुभएको छ होइन। जेमा पनि पढ्नु दाइ भने आइहाल्नुहुन्छ। उहाँ दाइले चाहिँ एकदम गर्नुभएको छ। अभिभावकहरूले चाहिँ नि अरू बच्चाहरूको जस्तो गर्नुहुन्न कि अलिकति फरकै गर्नुहुन्छ। किनभने अरू जस्तो बच्चाहरूलाई गर्ने भए हामी पनि गाडी चढाएर ल्याउँछौँ बच्चाहरूलाई। विश्वमा ठुलो सङ्ख्यामा रहेका अपाङ्गता भएका व्यक्तिहरू मानव अधिकारको समान उपयोग, सेवा, सुविधा र अवसरमा समान पहुँच र निर्णय प्रक्रियाहरूमा समान प्रतिनिधित्वबाट वञ्चित हुनु परेको अवस्था छ। विभिन्न अवरोधहरूको कारण उनीहरूले शिक्षा, स्वास्थ्य, रोजगारी, भौतिक संरचना, सञ्चार, यातायात जस्ता आधारभूत सेवा र अवसरहरूलाई अन्य सरह उपयोग गर्न पाएका छैनन्। उनीहरूसँग पर्याप्त क्षमता हुँदाहुँदै पनि विभिन्न अवरोध, विभेद र नकारात्मक सामाजिक सोचका कारण आफ्नो पूर्ण क्षमताका साथ समाजमा योगदान गर्न पाएका छैनन्। त्यसैले हरेक व्यक्तिमा रहेको शारीरिक वा मानसिक अवस्थालाई नभई उसको क्षमतालाई हेर्नुपर्छ र समाज र जीवनका हरेक पक्षमा समान पहुँच सुनिश्चित हुनुपर्छ र यसको लागि हरेक व्यक्तिको सशक्तिकरण गरिनुपर्छ। आज फेब्रुअरी महिनाको 7 तारिक विश्व सुरक्षित इन्टरनेट दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको नारा चाहिँ जीवनका बारेमा कुरा गर्न र भावनाहरू अभिव्यक्त गर्न इन्टरनेटमा ठाउँ बनाऊ भन्ने रहेको छ। बालबालिका तथा युवा वर्गका लागि डिजिटल प्रविधिको सुरक्षित तथा सकारात्मक प्रयोगको प्रवर्धन गर्न तथा यस सम्बन्धी राष्ट्रिय संवादलाई उत्प्रेरित गर्नका लागि प्रत्येक वर्ष विश्वव्यापी रूपमा सुरक्षित इन्टरनेट दिवस मनाउने गरिएको छ। एक रिपोर्ट। आज सुरक्षित इन्टरनेट दिवसको 20औं संस्करण मनाइनेछ। युरोपेली आयोग तथा युरोपभरिका राष्ट्रिय सुरक्षित इन्टरनेट केन्द्रहरूको सहयोगमा इन्सेट तथा इनहोप नामक संस्थाहरूद्वारा संयुक्त रूपमा संयोजन गरिने सुरक्षित इन्टरनेट दिवस विश्वका 170 भन्दा बढी राष्ट्रहरूमा मनाइन्छ। विशेष गरी बालबालिका तथा युवा वर्गका लागि डिजिटल प्रविधिको सुरक्षित तथा सकारात्मक प्रयोगको प्रवर्धन गर्न तथा यस सम्बन्धी राष्ट्रिय संवादलाई उत्प्रेरित गर्नका लागि सुरक्षित इन्टरनेट दिवसले थलो प्रदान
गर्दछ। सन् 2019 देखि चाइल्ड सेफ नेटले नेपालमा सुरक्षित इन्टरनेट दिवसको आयोजना र प्रवर्धन गर्ने जिम्मेवारी पाएको छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रको तीव्र प्रगति सँगसँगै यस क्रान्तिले आफ्नो साथमा असंख्य नकारात्मक तथा डरलाग्दा प्रभावहरूलाई पनि अस्तित्वमा ल्याइरहेको छ। डिजिटल प्रविधिको अधिकतम प्रयोग गर्नेहरूमा बालबालिका तथा युवाहरू पनि रहेका छन्। डिजिटल प्रविधिको असुरक्षित प्रयोगले उनीहरूलाई अनलाइन यौन दुर्व्यवहार एवं शोषण, साइबर बुलिङ, फिसिङ तथा सेप्टोसन जस्ता गम्भीर जोखिमहरूप्रति संवेदनशील बनाउँछ। यस्ता जोखिमहरूले बालबालिकाको मानसिक एवं बौद्धिक विकासलाई प्रभावित बनाउनका साथै उनीहरूलाई हतोत्साहित बनाउने एवं उनीहरूको आत्मसम्मानमा ह्रास ल्याउने सम्भावना हुन्छ। बालबालिका, युवावर्ग, अभिभावकहरू, शिक्षकहरू तथा सरकारले साइबर सुरक्षालाई गम्भीरतापूर्वक लिन इन्टरनेटलाई सुरक्षित स्थान बनाउनका लागि आफ्ना उत्तरदायित्वहरू निर्वाह गर्न आवश्यक छ। साइबर सुरक्षा इन्टरनेटका सम्पूर्ण प्रयोगकर्ताहरूका लागि सान्दर्भिक विषयवस्तु भएकोले हाम्रा बालबालिका तथा युवाका लागि इन्टरनेटलाई सुरक्षित बनाउन हामी सबै उत्तरदायी छौँ। इन्टरनेटको सकारात्मक प्रयोग तथा सुरक्षित इन्टरनेट प्रवर्धन गर्नु बालबालिका तथा युवा वर्गका लागि अनलाइन जोखिमहरू तथा त्यसबाट उनीहरूको सुरक्षाका लागि चेतना अभिवृद्धि गर्नु, बालबालिका तथा युवा वर्गको संलग्नतामा उनीहरूकै लागि काम गर्न विभिन्न संस्थाहरूबीच सामूहिक शक्ति विकास गर्नु, बालबालिका तथा युवा वर्गलाई अनलाइन सुरक्षा प्रदान गर्नका लागि जिम्मेवार व्यक्तिहरूको क्षमता अभिवृद्धि गर्नु, साइबर बुलिङदेखि सामाजिक सञ्जालदेखि डिजिटल पहिचानसम्म प्रत्येक वर्ष सुरक्षित इन्टरनेट दिवसको उद्देश्य उदीयमान अनलाइन मुद्दाहरू र वर्तमान सरकारहरूका बारेमा सचेतना जगाउनु लगायतका यसका उद्देश्यहरू रहेका छन्। इन्टरनेट प्रयोगकर्ता सबैलाई सुरक्षित इन्टरनेट प्रयोग गर्ने चेतका साथै अरूलाई पनि सुरक्षित राख्ने प्रतिबद्धता सबैले गर्नु आवश्यक रहेको छ। मौसम खुलेसँगै इलामको पर्यटक स्थल सन्दकपुरमा पर्यटकको चहल पहल बढेको छ। माघको मध्यपछि तुवालो हटेर आकाश खुलेसँगै सूर्योदयको दृश्यावलोकन गर्ने परेका हुन्। पूर्वी मोहडाबाट चल्ने चिसो सिरेटो अत्याधिक रहने भए पनि बिहान सूर्योदयको आनन्द भने गजबले लिन पाइने पर्यटक बताउँछन्। एक रिपोर्ट। यो सिजनमा हिउँ नपरेकाले मौसम खुल्नासाथ आन्तरिक पर्यटकको चहल पहल बढेको छ। समुद्री सतहबाट 3636 मिटरको उचाइमा रहेको यो थलो सूर्योदय दृश्यावलोकनका लागि प्रसिद्ध छ। यहाँ बङ्गलादेश, पन्जाब, चीन सहित नेपाल र भारतका विभिन्न स्थानबाट घुमफिरका शौकीन आउने गर्छन्। कोही त खुल्ला आकाशमुनि कम्बल उडेर सूर्योदयको दृश्य पर्खिरहेका भेटिन्छन्। सन्दकपुरका दर्जन जति होटल भरि भराउ छन् भन्ने छेउछाउका गोठमा पनि बस्ने ठाउँ पाउन कठिन छ। यहाँ सुविधा सम्पन्न होटल, लजसँगै सञ्चार र विद्युत लगायत पूर्वाधारको विकास आवश्यक रहेको सन्दकपुरका होटल व्यवसायको भनाइ छ। सन्दकपुरमा सिजनमा दिनहु 500 जनासम्म पर्यटक पुग्ने गरेका छन्। पर्यटकले यस क्षेत्रमा 2 देखि 5 दिनसम्म बिताउने गरेको व्यवसायी बताउँछन्। फालेलुङ गाउँपालिकाले इलामका 2वटै स्थानीय तहसँग समन्वय गरी सामूहिक लगानीका लागि सम्भाव्यता अध्ययन सुरु गरेको गाउँपालिकाका अध्यक्ष वीरविक्रम थामसुहाङ बताउँछन्। सन्दकपुर आसपासमा 4 राते महले कोठी, फालौट, 3 सिमाना, जलजले, भैँसे पोखरी, आहाल भन्ज्याङ र गोरुवाले जस्ता थुप्रै पर्यटकीय गन्तव्य छन्। सन्दकपुर माथिको भ्यू पोइन्टबाट 5 थर, ताप्लेजुङ, इलाम, तेह्रथुम, धनकुटा, शङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, छापा, मोरङ र सुनसरी हुँदै कोशी ब्यारेजदेखि भारतको पश्चिम बङ्गाल, सिक्किम, भुटानसम्मका विभिन्न स्थान सहजै देख्न सकिन्छ। पोखराको उत्तरपूर्वी भूभागमा रहेको काहु डाँडा पर्यटकीय गन्तव्यको केन्द्र बनेको छ। 5 दशक अघि निर्माण गरिएको पोखराको पहिलो धरहराबाट टलक्क टल्कने हिम श्रृङ्खला, फेवाताल सहित पोखरा बजार देख्न सकिन्छ। बिहान सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न सकिने मनोरम स्थल काहु डाँडा पछिल्लो समय आन्तरिक एवं बाह्य पर्यटकको आकर्षक गन्तव्यका रूपमा विकास हुँदै गएको छ। सोही ठाउँमा पर्यटन प्रवर्धन गर्न यही फागुन 4 गतेदेखि 14 गतेसम्म काहु धरहरा महोत्सव गर्न लागि छ।
पर्यटन क्षेत्रको प्रवर्धन र विकास गर्दै समृद्ध देश निर्माणका लागि महोत्सव आयोजना गरिएको महोत्सव आयोजक देवबहादुर गुरुङले जानकारी दिनुभएको छ। पर्यटन क्षेत्रको विकास गर्दै ग्रामीण पर्यटन तथा पोखराकै एक दृश्यावलोकनको गन्तव्य स्थानका रूपमा विकास गर्न सकिने गुरुङले बताउनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापक प्रचारबाट काहु क्षेत्रमा आर्थिक क्रियाकलाप वृद्धिले जनस्तरको आर्थिक विकासमा सहयोग पुग्ने उहाँको धारणा छ। महोत्सव अवधिभर 50,000 दर्शकले महोत्सवको अवलोकन गर्नुका साथै यहाँको राष्ट्रिय फूल लालीगुराँस लगायत हिम श्रृङ्खलाको दृश्यावलोकन गर्ने आयोजकले बताएको छ। महोत्सवमा दृश्यावलोकनको साथै राष्ट्रिय कलाकारहरूको प्रस्तुति, खुला भजन चुटका प्रतियोगिता, विद्यालय स्तरीय खुला नृत्य प्रतियोगिता, चित्रकला प्रतियोगिता, लाइभ म्युजिक कन्सर्ट, स्थानीय उत्पादनको प्रदर्शनी हुने बताइएको छ। सो महोत्सवमा करिब 52 लाख रुपैयाँको आर्थिक कारोबार हुने लक्ष्य राखिएको छ। 46,89,000 खर्च हुने अनुमान आयोजकको छ। महोत्सवबाट प्राप्त आम्दानी पर्यटन पूर्वाधार निर्माण, असहाय विद्यार्थीलाई सहयोग गरिने बताइएको छ। काहु धरहरा चढेर पूरा पोखरा अवलोकन गर्न सकिन्छ। गत वर्षको असोजदेखि धरहरा चढेको टिकट काट्नुपर्ने व्यवस्था गरेको गुरुङले बताउनु भएको छ। पर्यटकलाई थप सुविधाका लागि धरहरा नजिकै 3वटा रेस्टुरेन्ट पनि सञ्चालनमा रहेका छन्। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। महाशिवरात्रि नजिकैसँगै पवित्र पाशुपत क्षेत्रमा तयारी तीव्र। अन्तर्राष्ट्रिय स्तरको तीर्थस्थल बनाउने दीर्घकालीन रणनीति सहित विभिन्न पूर्वाधारहरूको निर्माण तथा विस्तार गरिँदै विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रका मूर्त, अमूर्त तथा प्राकृतिक सम्पदाको संरक्षण गरेर आकर्षक पर्यटकीय गन्तव्य स्थल बनाउने योजना अनुरूप पशुपतिनाथ मन्दिरको पश्चिम द्वारमा दर्शनार्थीको सहजताका लागि निर्माण गरिएको फलामे भर्याङ हटाएर काठको भर्याङ निर्माण। यस वर्षको महाशिवरात्रि पर्वमा भारतका श्री ऋग्वेदीय पूर्वनायक गोवर्धन मठ पुरी पीठका वर्तमान शङ्कराचार्य निश्चलानन्द सरस्वती जी महाराजको आगमन हुने। चाङ्गो नारायण स्थित शङ्खदहमा शारीरिक रूपमा अपङ्गता भएकाहरूलाई लक्षित गरेर दिवा सेवा सञ्चालन। फरक क्षमता भएकाहरूलाई शिक्षा, स्वास्थ्य तथा सिप विकासका साथै जीवन निर्वाहका लागि विशेष कार्यक्रमहरू गर्दै उनीहरूको बृहत्तर विकासका लागि काम गर्ने उद्देश्य। अभिभावकहरूले अन्य छोराछोरीलाई जस्तै फरक क्षमता भएकाहरूका लागि पनि माया, स्नेह र अवसरहरू दिनुपर्ने समितिको जोड। आज फेब्रुअरी महिनाको 7 तारिक विश्व सुरक्षित इन्टरनेट दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै बालबालिका तथा युवा वर्गका लागि डिजिटल प्रविधिको सुरक्षित तथा सकारात्मक प्रयोगको प्रवर्धन गर्न तथा यस सम्बन्धी राष्ट्रिय संवादलाई उत्प्रेरित गर्ने उद्देश्यका साथ प्रत्येक वर्ष विश्वव्यापी रूपमा सुरक्षित इन्टरनेट दिवस मनाउने चलन। जीवनका बारेमा कुरा गर्न र भावनाहरू अभिव्यक्त गर्न इन्टरनेटमा ठाउँ बनाऊ भन्ने यस वर्षको मूल नारा। पोखराको उत्तरपूर्वी भूभागमा रहेको मनोरञ्जन स्थल काहु डाँडाबाट बिहान सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न सकिने भएपछि पछिल्लो समय आन्तरिक एवं बाह्य पर्यटकको आकर्षक गन्तव्यका रूपमा विकास हुँदै पर्यटन प्रवर्धन गर्न यही फागुन 4 गतेदेखि 14 गतेसम्म काहु धरहरा महोत्सव गर्ने तयारी। महोत्सव अवधिभर 50,000 दर्शकले महोत्सवको अवलोकनका साथै यहाँको राष्ट्रिय फूल लालीगुराँस लगायत हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्ने विश्वास। मौसम खुलेसँगै इलामको पर्यटकीय स्थल सन्दकपुरमा पर्यटकको चहल पहल बढ्दै समुद्री सतहबाट 3,636 मिटरको उचाइमा रहेको सन्दकपुर सूर्योदय दृश्य अवलोकनका लागि प्रसिद्ध। पूर्वी मोहडाबाट चल्ने चिसो सेरेटो अत्याधिक रहने भए पनि बिहान सूर्योदयको आनन्द भने गजबले लिन पाइने पर्यटकको भनाइ। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई
पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।